स्टे गरेर जाने बाटो वर्ल्डिङ बिल्डिङको छ र यो आज चाहिँ हामी मोदीचोकमा हाम्रो पहिलो शाखाको रूपमा चाहिँ सुरुवात गरेको छ। सेवाहरू चाहिँ मेन ब्रान्च चाहिँ एसपी कलेज रोडमा छ, एसपी कलेज जाने बाटो वर्ल्डिङ बिल्डिङको छ र यो आज चाहिँ हामी मोदीचोकमा हाम्रो पहिलो शाखाको रूपमा चाहिँ सुरुवात गरेको छ। सेवाहरू चाहिँ हाम्रो जो पहिला छ त्यही नै सेवाहरू हुन्छ र यही हाम्रो दोस्रो ब्रान्चको ओपनिङ चाहिँ नभनौँ सञ्चालनको अवसरमा चाहिँ हामीले लगभग 50 विद्यार्थीहरूको लागि चाहिँ बेसिक एडुकेसन निशुल्क तालिम हामीले दिइरहेको छ। अन्य सेवा सुविधाहरू यथावत नै रहन्छ र थप केही सुविधाहरू पनि यसमा हुनेछ र जुन अलरेडी दिइरहेको सेवाहरू त्यसै गरी निरन्तरता हो। अलरेडीमा के के थियो सेवाहरू? यसमा सेवामा हाम्रो अब ब्युटिसियन कोर्सहरू अनि तपाईँको मेकअपको कोर्सहरू नेल स्टेसन कोर्सहरू प्लस तपाईँको मेरो श्रृङ्गार हामीले कसरी इस्टाब्लिस गरेको भने फर्स्टमा चाहिँ एउटा सुदूरपश्चिममा भएर पनि हामीले यो ठाउँमा ब्रान्डेड जेन्युइन कस्मेटिक्स पनि अभाइलेबल छ हाम्रो सुदूरपश्चिममा भनेर त्यो चाहिँ त्यो कन्सेप्टले हामीले सुरु गरेको थियौँ र त्यस पश्चात हामी प्लस सेवा सुविधाहरू ब्युटी पार्लरको सेवा सुविधाहरू र राम्रो स्तरीय गुणस्तरीय र नर्मल प्राइसेसमा चाहिँ हामीले सुरुवात गरेका थियौँ र त्यसकै निरन्तरता पाउँछ पहिलो ब्रान्चको सुरुवात गरेको छ। यही स्थान छनौट किन गर्नुभयो सेकेन्ड साइडको लागि? यो एकदम राम्रो क्वेसन। हाम्रो म्याक्सिमम् हाम्रो स्टुडेन्टहरू चाहिँ हाम्रो के अरे यो एरियाबाट हुनुहुन्छ, यता क्याम्पस रोड, मोतीचोक, फुलबारी, यता धनगढी गाउँ, सिविनगर र धेरै हाम्रो स्टुडेन्टहरू प्लस कस्टमरहरूले के भन्नुहुन्छ भने आउनु पऱ्यो दाइ यतातिर आउनु पऱ्यो भने ल त भनेर मेरो पहिलो छनौट चाहिँ यतातिर भयो कि नत्र अझ चौरातिर जान सक्थ्यो भने त्यो हुनाले त्यही कुरा ध्यानमा राखेर स्टुडेन्टहरू प्लस मेरो कस्टमरहरूको रिक्वायरमेन्टलाई ध्यानमा राखेर पहिलो ब्रान्च चाहिँ हामी मोर्चाबाट सुरु गरेको छौँ। आगामी योजना कति वर्ष नै भयो जान्छ कि के हुन्छ त्यसको लगानी पनि कति भयो? वेल अब थप ब्रान्चेसहरूको पनि हाम्रो कुरा छ होइन, अब यो सुरुवात चाहिँ लगभग 8 या 9 वर्षमा हामी प्रवेश गर्दैछौँ र नासँग लगानीको कुरा छ। अब लगानी जति सोचेको त्यो पनि अलिकति बढी नै भएको छ होइन, आई थिङ्क लगभग 25 लाखभन्दा माथि नै इन्भेस्टमेन्ट भएको छ होइन। अब आगामी दिनहरूमा चाहिँ हाम्रो टार्गेट चाहिँ माइनर छ, पहिलो टार्गेट चाहिँ माइनर थियो, अब यो लकडाउनले गर्दाखेरि बिस्तारै बिस्तारै अब यतैबाट सुरु गरौँ भनेर चाहिँ मोर्चामा हामी आएको। नेक्स्ट चाहिँ अब सबै कुरा राम्रो भयो भने यहाँको विश्वास कायम रह्यो भने हामी माइनरमा पनि हामी छिटै आउँछौँ। म सुरेन्द्र श्रेष्ठ, मेरो सुन्दा मेरो सिङ्गारको सञ्चालक सुरेन्द्र श्रेष्ठ हजुर। हुन त मेरो मिसेसको नाममा छ तर मैले चाहिँ सञ्चालकमा ल्याएको छु, विगत 9 वर्षदेखि हामी सञ्चालनमा छौँ। तपाईँहरू उता बन्द पनि थियो लास्ट इयर हामीले गर्दाखेरि चाहिँ 33 जनालाई हामीले पास आउट गरेको छ र योपालि चाहिँ त्यसको सर्भर जानुभयो होला, त्यहाँ चाहिँ 91 जना चाहिँ आज पास आउट हुँदै हुन्छ। आज चाहिँ सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्राम पनि र अझ तपाईँको लगभग 100 जनाभन्दा माथि स्टुडेन्टहरू हुनुहुन्छ भने पनि हामी सक्छौँ। आजको दिनमा चाहिँ 91 जनाले चाहिँ पास आउट गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ ब्युटी सेट पनि छ अनि ब्राइडल मेकअप सेक्री पनि छ, नेल एक्सटेन्सन पनि छ, अनि तपाईँको आइल्यास एक्सटेन्सनहरू सबै मिलाएर ब्युटी सेट मात्रै डिप्लोमा ब्युटी सेट मात्रै 75 जना आज पास आउट हुने, ओभरअल चाहिँ तपाईँको 90 जनाले आज पास आउट गर्नु।
कसरी स्टार्ट गरौ बबिता चौधरी बबिता चौधरी अनि कति जनाले ट्रेनिङ दिनुभयो तपाईले लगभग चाहिँ 91 प्लस त हुन्छ वाला लट मात्र हेर्नु न त्यति धेरै मान्छे आउँछ सेटिङ गर्न आउँछ सर्ट कोर्स त गर्दै जानु हुन्छ मतलब हामी सर्ट कोर्सको सर्टिफिकेट हुन्छ त्यति धेरै दिइरा हुन्छ अहिले चाहिँ जो लङ कोर्सहरु हुनुहुन्छ उहाँहरुको सर्टिफिकेट लगभग कति महिना भयो यो पोटेन्सियल फर 6 मन्थ अनि हेयर डुहरु भयो नेल भयो लासेस मेकअप हेयर 1 मन्थ 2 मन्थ 15 डेज 1 वीक यस्तो हुन्छ क्लासहरु कस्तो यो आकर्षण बढिरहेको छ कि के छ त्यस्तो के छ हजुर बढिरहेको छ सायद अहिले यतातिर नयाँ ब्रान्च खोलेर पनि अलिक बढिआइरहेको छ अहिले 45 डेजको हामी ब्युटिसियन कोर्स फेराएर पनि अझै धेरै आइरहेको छ तपाईँ स्वयं आफै ट्रेनर हुँदाखेरि यो क्षेत्रमा भविष्य कस्तो देख्नुहुन्छ राम्रो देख्छु अब माथि थियो होइन त्यहाँ यहाँ छ होइन यहाँ चाहिँ अब तपाईँलाई के सर्ट पहिला ठाउँ थियो थिएन होइन यहाँ चाहिँ स्पेस कम परिरहेको थियो स्टार्टिङमा चाहिँ त्यहाँ धेरै छ जस्तो हामीलाई लाग्थ्यो तर त्यो गर्दै जाँदाखेरि लकडाउनपछि थाहा पाएँ कि त्यहाँ चाहिँ एकदम कन्जेस्टेड भइरहेको ठाउँ पुगेर हामी यस्तैदेखि खोजिरहेको थियौँ अहिले राम्रो ठाउँ परे त्यही भएर तर पनि माथि ट्रेनिङको लागि माथि छ तर सर्भिसको लागि छ ट्रेनिङमा स्पेसल चाहिँ म मेकअप आर्टिस्ट हो तर मेकअप सँगसँगै चाहिँ ब्युटिसियन कोर्स ब्युटिसियनको लागि मैले ट्रेनर अझै राखेको छु म पनि दिन्छु म अलराउन्डर नै छु तर स्पेसलिस्ट अरू पनि राखिरहेको छु जस्तो हेयर केमिकल भयो कटिङ भयो नेल ल्यासेस माइक्रोब्लेडिङ स्पेशल मेकअप नेल एक्सटेन्सन हेयर ग्रोथ हेयर कटिङ हेयर केमिकल जब ल्यासेस एक्सटेन्सन माइक्रोब्लेडिङ अन्त्यमा यो मान्छेले मेकअप किन गर्नुपर्छ अथवा यसले किन आवश्यक छ ट्रेनरको हिसाबमा तपाईँले जो पनि आफूलाई अलिक स्मार्ट अलिक राम्रो देखिन मन पराउँछ त्यही भएर नै गर्छ होला थ्याङ्क यू